नेपाली इन्जिनियरको चाहिँ भर्नु पर्छ चाहिँ लिएर आएको यहाँ इन्जिनियर पहिलाको दुईचोटी सम्म सडक खाली गरिसक्यो इन्जिनियर खै त पहिलाको इन्जिनियरले गरेको काम होइन त्यो हिजोसम्म दुईचोटी खाली गर्दासम्म हाम्रो घर चौकिने अहिले आएर यसले चाहिँ गरेर चाहिँ हाम्रो चाहिँ घर भत्किने हान्दिरहेको छ हेरौँ यो पनि मिठेर बनाइएको यो संरचना यो संरचनामा यतिखेर डोजरले ठुस खोसिआएको छ भत्काउनु पऱ्यो हामी भत्काउँछु तर नापेर चिन्जा त्यहाँ त चेन्ज त आयो नि मैले बुझेछु साङ्केतिक साङ्केतिक चिरिन्छ क्या तल होइन हामी आफै भत्काउँछौँ कि यहाँ तल अन्डरग्राउन्डमा बच्चा छ कि ऊ भयो हेर्नु न त्यही भएर बच्चा हराएर बच्चा गएको छैन कहाँ छ भित्र बच्चा यो त सेफ्टी ट्याङ्की हो कहाँ सेफ्टी ट्याङ्की हुन्छ 100% त्यहाँ अर्डर गाउँछ अनि यहाँ बच्चा बस्छ तपाईँको उहाँलाई हटाउ केटा यो मुगलिङदेखि पृथ्वी चोकसम्मको बाटो निर्माण गर्ने क्रममा हामीले दुवैतिरका 23-23 मिटर बाटो सफा गरेर यो जतिसक्दो चाँडो यो चाइना कम्पनीले यो ठेक्का लिइसकेको छ यसलाई हामीले विशेष गरी यो पृथ्वी चोकबाट विजयपुरसम्मको एकदमै फास्ट ट्र्याकमा र त्यसपछि लेखनाथ हुँदै तपाईँको यता खैरेनी दमौली कोत्रे हुँदैको कामहरू चाँडोभन्दा चाँडो गर्न लागिरहेका छौँ र यो अन्तर्राष्ट्रिय
विमानस्थल पनि चलेको एरिया यहाँ पर्यटक पनि आउने सबै कारणले गर्दाखेरि यो अहिले हामीले यो भागलाई एकदमै क्लियर गरेछ त्यतिखेर हामी अमरसिंह चोकमा छौँ जुन अमरसिंह चोकमा हामी हेर्न सक्छौँ यहाँनिर हानिरहेको छ त्यतिखेर हामी गएको छ जुन नगरपालिकाको मान्छेहरू त्यो टोली गुन्डाहरू लिएर आएर यहाँ झगडा गर्न खोजेको छ क्या हामीसँग हामीलाई हटाउनु खोजेको छ कि अनि यत्रो प्रशासन के हेरेर बसेको छ नि टोली गुन्डाहरू आउने प्रशासनको के काम हो भन्नु त कि लड्ने हो त्यो टोली गुन्डाहरूसँग हा चिनेमा अनुहार चिने हुन्छ नि त ल टोली गुन्डाहरू को को आउने आए हुन्छ ल तपाईँहरूको यहाँको अहिलेको खोइ त पुलिस प्रशासन खोइ टोली गुन्डाहरू आउने हो लड्न हामीसँग हा नगरपालिकाको मान्छे आएर जस्तो अहिले तपाईँहरूको यहाँ भइरहेको चाहिँ विवाद चाहिँ के के कुरामा भयो दुईचोटि चाहिँ तपाईँको चाहिँ यो चाहिँ हाइवे क्लियर गरिसक्यो होइन दुईचोटिसम्म नाप्दाखेरि अहिलेसम्म हाम्रो घर नपर्ने अहिले किन घर पऱ्यो त नि 21 मिटर भनेर छ 75 फुट भनेर फेरि 1 मिटर किन बढाएको छ त नि यहाँ 1 मिटर किन बढाइयो त नि अहिले तपाईँहरूको चाहिँ नापाइ नहुन पर्ने कि नेपालीले नापेको नभएर अहिले चाइनिजलाई बोलाएको होला होइन कि नेपाली इन्जिनियर काम नभएर चाइनिज इन्जिनियर लिएर आएको होला नि त्यसो भन्दा दुईचोटिसम्म साफ गरिसक्यो कतिचोटि गर्ने हो यहाँ भनेर कि योभन्दा अगाडि दुईचोटि गरिसक्यो दुईचोटि गरिसक्यो नि त घर सबैभन्दा पुरानो घर हो हाम्रो यहाँ दुईचोटि गरिसक्यो अनि अहिले चाहिँ तपाईँहरूको घर पऱ्यो फेरि घर फेरि हानिदियो त्यो यतापट्टिको साइड पर्छ नि यताको त्यसै हानिदियो पर्दैन नापर्न यहाँ राम्रोसँग चाहिँ भन्दा पनि मान्दैन अनि यन्त्रले नापेको सबैभन्दा ठुलो कुरो भन्छ अनि कहाँको यन्त्रले राखेको यिनीहरूले फिताको फिताको नापे केही हुँदैन अनि अरूभन्दा मलाई चाहिँ उस भएको कुरा के हो भन्दाखेरि तपाईँको सडक डिभिजनको मान्छे खोइ हा मेयर खोइ नगरपालिकाको खोइ इन्जिनियर खोइ कोही कोही पनि छैन नगरपालिकाको एउटा त्यो भर्खरै अघि तपाईँको इन्टरभ्यू दिएको मान्छे र त्यो टोली गुन्डाहरू के हो त्यो हा कहाँको टोली गुन्डा तौर को भन्दाखेरि त हामी स्थानीयहरू त्यो स्थानीय हो यहाँको स्थानीय त हामी हो नि यहाँको टोली गुन्डा लिएर आउने हो लड्ने पनि लिएर आउनु पऱ्यो नि त सबै हा कि पनि हामी पनि केटाहरू लिएर बस्थ्यौँ यहाँ यत्रो प्रशासन चाहिँ बन्दुक र उस लिएर बसिआएको छ अनि त्यसको अगाडि त्यो टोली टोली गुन्डाहरू चुप्लाएर बस्ने हो त्यो भन्छ यहाँ स्थानीय हुँदैन नि बाहिर मान्छे आएर बाहिर मान्छे बढी आएर छ यहाँ चाहिँ उचकाउने कुरा गरेको छ मेन कुरा तपाईँको सडक डिभिजनको मान्छे खोइ त नि यहाँ मेयर खोइ कहाँको छ खोइ तपाईँहरूले यो कुरा महानगरको मान्छेहरूसित राख्नुभयो कहाँ राख्ने भर्खरै छ अब आएर कसले राख्ने अब कुरा भन्नु न आज आउला र नापाउँला भनेर बसेको अनि यन्त्र छ यन्त्र छ यन्त्र छ भनेर तपाईँ चाहिँ पुरै चाहिँ उसले चाहिँ ताने छ होइन तपाईँहरूलाई अहिले यो नापेको चाहिँ किन नापेको छैन नापे किन मान्नु त नि फिताले उहाँहरूले गरिरहेको जुन यो जिपिएको सिस्टमबाट भनिरहेको छ यिनीहरूले होइन यो विषय चाहिँ तपाईँहरूलाई विश्वास लागेन भन्ने हो विश्वास लागेन भने धेरै गयो नि त नत्र भने हिजोको इन्जिनियरले नापेको के हो त नि त्यो नेपाली इन्जिनियरको चाहिँ भर्नबाट चाइनिज लिएर आएको यहाँ इन्जिनियर पहिलाको दुईचोटिसम्म सडक खाली गरिसक्यो इन्जिनियर खोइ त पहिलाको इन्जिनियरले गरेको काम होइन त्यो हिजोसम्म दुईचोटि खाली गर्दासम्म हाम्रो घर जोगिने अहिले आएर यसले चाहिँ गरेर चाहिँ हाम्रो चाहिँ घर भत्किने हा अनि स्थानीय निकाय आचनबाट के इन्जिनियर आएको छैन कोही पनि छैन के अनि त्यहाँ आएर चाहिँ पुरा चाहिँ तपाईँको चाहिँ त्यहाँ फिदा लिएर आएर चाहिँ पुरा चाहिँ नाप्नु पनि दिएको छैन टोले गुन्डाहरू लिएर आएछ अरू मलाई केही आपत्ति होइन त्यो केटाहरू त्यो टोले गुन्डाहरूलाई त्यो सरकारी त्यो यसरी लड्न लिएर आएको हो भने होइन तपाईँहरूले चाहिँ त्यो स्थानीय यत्रो पुलिसको प्रशासन यत्रो चाहिँ बन्दुक लिएर बसिएको छ के हेरेर बसिएको छ टोले गुन्डा पठाउने पुलिस लागेन तपाईँको कुरा हामीले बुझ्यौँ त्यो कुरा होइन खुला थ्रेटन दिने मान्छे धक्का लाउने त्यो टोले गुन्डा 4-5 जना 8-10 जना आउने गुन्डाको शैलीमा आउने लड्ने भए आउने भयो सिङ्गोसँग लड्न आउनु पर्यो कि हामी पनि केटाहरू लिएर बस्नु पऱ्यो भनेपछि तपाईँले भन्नु खोजेको चाहिँ महानगरले आफ्नो सुरक्षाको निकायहरू छ त्यो निकाय नल्याइकन टोले गुन्डाहरू बोकेर आएर यहाँ आएर हामीलाई चाहिँ त को भन्दाखेरि त हामी स्थानीय हो त्यो स्थानीय होइन यहाँको ट्याटु लगाएको छ मुन्द्रा लगाएको छ हा त्यस्तो केटाहरू हामीसँग छैन र त्यही भएर हामी पनि त पुरा पुच्छ फौज लिएर बस्थ्यो अरे नि त यहाँ त्यो पुलिस प्रशासन के हेरेर बसेको त टोली गुन्डा लगाउने हो यहाँ मेयर खोइ सडक डिभिजनको मान्छे खोइ हा हुन पऱ्यो नि त सडक डिभिजन मान्छे हुनु परेन यहाँ सम्बन्धित मान्छे नभएको एउटा मेयरको त्यो टोपी त्यो जहाँ पनि त्यो बोलिरहेको छ त्यसको घर जाने होइन त्यो केही पनि जाने होइन त्यतिकै त्यो राम्रो पार्नको लागि बोल्ने हो हा हिम्मत छ भने मेयरको यहीँबाट म चुनौती दिन्छु हिम्मत छ भने फ्याउतालको त्यो सबै मापदण्ड भत्काएर देखाएको ल छ हिम्मत मेयरको हिम्मत छ हा यही आएछ यही आएछ हाइवेमा आएछ त्यो चाहिँ 3-4 चोटि यहीँ हालेछ बिचरा पाली हालेछ पाली भत्काएको छ सबै यही गरिराखेको छ हिम्मत छ भने लेफ्ट साइडको छ फ्याउतालको मापदण्ड भत्काएर देखाउँछु नि त ल त्यतिको गुन्डा गर्दै देखाउने भने ल त्यहाँ गएर देखाउँ त ल हस् हस् धन्यवाद सकिन्छ भने ल हस्